नमस्कार, म जगदीश खरेल। यतिखेर विश्वकपको रौनक जताततै बढेको छ। सिङ्गापुरमा डोनाल्ड ट्रम्प, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका नेता किम जोङ उन बीचको ऐतिहासिक वार्ताको चर्चा सेलाउन नपाउँदै अब रसियामा हुन गइरहेको विश्वकपको 21औं संस्करण जुन छ यसको चर्चा र यसको गर्मीको सुरुवात भइसकेको छ। विश्वभरका फ्यानहरूले आफ्ना खेलाडी आफ्नो देशको समर्थनमा जर्सीहरू लगाएर समर्थन व्यक्त गरिरहेका छन्। सामाजिक सञ्जालका भित्ताहरू रङ्गिन थालेका छन्। यतिखेर विश्व नै विश्वकप फुटबलमय भएको छ। सायद तपाईँ पनि आफूले मन पराएको खेलाडी, आफूले मन पराएको देशले विश्वकप जितोस् भन्ने चाहना राखिराख्नु भएको छ होला। नेपालमा पनि फुटबल एकदमै लोकप्रिय खेल हो र विश्वकप चलिरहँदाखेरि नेपालको काठमाडौँ लगायतका सहरहरू, विभिन्न बजार क्षेत्रहरू र गाउँसम्म पनि अहिले टेलिभिजनको कारणले, सोसल मिडियाको कारणले यसको गर्मीको पारो बढेको छ र यो 1 महिना अब विश्व नै फुटबलमय हुँदैछ। नेपालको कुरा गर्दा हामी साउथ एसियन च्याम्पियन चाहिँ बनेका छौँ फुटबलमा। विशेष गरेर दक्षिण एसियामा नेपालले आफूलाई अब्बल साबित चाहिँ गर्दै आएको छ, तर एसियन गेममा हाम्रो प्रवेश हुन सकेको छैन र विश्वकपको सपना त सायद अब यो हामी जीवितै रहँदा कति सम्भव होला नहोला, यो प्रश्नको घेरामै छ। तर जे होस्, फुटबल नेपालको पनि लोकप्रिय खेल हो। आज म नेपाली खेलकुद जगतका, नेपाली युवाहरूको अभिभावकको रूपमा रहेका, समग्रमा नेपाली खेल जगतको विकासको जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी लिएर बस्नुभएका युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मा आजको हट सिटमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछु। मन्त्रीज्यू, स्वागत छ। धन्यवाद छ यहाँलाई। विश्वकप फुटबल त सुरु भयो। तपाईको कुनै मनपर्ने देश, मनपर्ने टिम, मनपर्ने खेलाडी कोही छ यो विश्वकपमा? अहिले पर्सनल्ली भन्दा पनि हामी सार्वजनिक जिम्मेवारीमा रहेका एउटा जिम्मेवार हिसाबले सोच्नु पर्दा अहिले विश्वकप जो आज आरम्भ भएको छ, फुटबल खेल आफैमा लोकप्रिय खेल। विश्वका आम जनसमुदायहरूले फुटबललाई मन पराउनुहुन्छ। पक्कै पनि। मैले तपाईको मनपर्ने खेलाडी र मनपर्ने देश जो विश्वकपमा जति हाम्रा मित्र राष्ट्रहरू अहिले विश्वकपमा सहभागी भइरहनु भएको छ, आफ्नो देशको प्रतिनिधित्व गरेर जति खेलाडीहरू विश्वकपमा सहभागी भइरहनु भएको छ, सबैप्रति हाम्रो उत्तिकै होइन, व्यक्तिगत रूपमा हेर्नुस् न, अहिले हामी यो दृश्यमा देखिरहेका छौँ होइन, यति धेरै समर्थकहरू छन्। यस्ता रङ्गशालाहरू बनेका छन् रसियामा। अहिले यो रङ्गशाला, रसियामा बन्दै गरेको रङ्गशाला, यसमा जाउँ। हाम्रो त दशरथ रङ्गशालाको पनि हविगत कन्त बिजोग अवस्थामा छ। 12वटा तपाईँको सहरमा कति 12वटा रङ्गशाला यसरी रसियाले चाहिँ नि तयार गरेको रहेछ। हामी कहिले बनाउने होला हाम्रो दशरथ रङ्गशाला? हो, नेपालको खेल क्षेत्रले अहिले विद्यमान चुनौतीहरू जे झेलिरहेको छ, यो परिस्थिति आफैमा दयनीय छ। यो हामी सबैले स्वीकार गरेको विषय हो र यो चुनौतीको सामना गरेर नेपालको खेलकुद क्षेत्रलाई कसरी माथि उठाउने, कसरी विकास गर्ने एउटा सङ्कल्पका साथ हामीले जिम्मेवारी सम्हालिरहेका छौँ। स्वाभाविक रूपमा जो दशरथ रङ्गशालाको व्याख्या पृष्ठभूमि ठिकै छ, समस्याग्रस्त छौँ, यो छ त्यो छ। यो रङ्गशालाको फोटो हेर्नुहोस् त, रसियाको, सम्भवतः यो सेन्ट पिटर्सबर्गको रसियाको। तपाईँलाई रहर लाग्दैन यस्तो देख्दा? लाग्छ कि लाग्दैन? स्वाभाविक रहर मात्रै होइन, स्वाभाविक हामीलाई लोभ लाग्छ र त्यस हिसाबले एउटा जिम्मेवारी बोध पनि हुन्छ। मैले यहाँलाई जानकारी गराउँ, पर्खिनुहोस् न, त्रिपुरेश्वरबाट तपाईँको मन्त्रीको झन्डा भएको गाडी झन्डा हल्लाएर हिँडिराख्दाखेरि स्वाभाविक यो यतातिर यस्तो रङ्गशाला, उतातिर त्यो भद्रगोल हाम्रो त्रिपुरेश्वरको 3 वर्षदेखि बनाउन नसकेको रङ्गशाला।
कहिलेकाहीँ अप्ठ्यारो ओहो म खेलकुद मन्त्री भन्ने त फिल हुन्छ कि हुँदैन? स्वाभाविक आफ्नो देशको खेलकुद क्षेत्रले जे चुनौतीको सामना गरिरहेको छ, जुन अहिलेको अवस्था छ, यसप्रति स्वाभाविक एउटा जिम्मेवार सचेत नेपाली नागरिक हुनुका नाताले जो कोहीलाई दुःख लाग्छ, जो कोहीलाई भन्दा नि मन्त्री जगत विश्वकर्मालाई चाहिँ असहज महसुस हुन्छ कि हुँदैन? स्वाभाविक पर्सनल्ली हामी पनि दुखी छौँ। किन भन्दा हामी जो अहिले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी एउटा आफ्नो ठाउँमा छ, सँगसँगै मन्त्री पनि एउटा देशको जिम्मेवार नागरिक हो। यस हिसाबले पनि दुवै पाटोबाट हामी दुखित मात्रै छैनौँ, जिम्मेवारी बोध पनि हामीले गरिरहेका छौँ। र म सँगसँगै यहाँलाई आश्वस्त पार्न चाहन्छु, विगतमा के भयो भन्नु सन्दर्भमा त्यसलाई एउटा समीक्षाको विषय बनाउँला। हामीले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालिसके पछाडि जो 13औं साफ गेम हामीले आगामी फागुनमा हामीले आयोजना गर्नुपर्नेछ, यो राष्ट्रिय प्रतिष्ठासँग जोडिएको प्रतियोगिता भएका हिसाबले पनि अहिले दशरथ रङ्गशालाको जो भूकम्पले क्षति गराएको क्षतिग्रस्त रङ्गशालाको निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। सायद यहाँहरूले पनि अनुभव गरिरहनु भएको होला। त्यो कामलाई स्वाभाविक फागुनसम्म बनाउने हिसाबले नै हामी अगाडि बढिरहेका छौँ, किनकि 13औं साफ गेम जो राष्ट्रिय प्रतिष्ठासँग हामी सबैभन्दा समस्या के भयो भने मन्त्रीज्यू, हामी अति बढी राष्ट्रवादी भयौँ। कहिले काम नगर्ने, पुरा राष्ट्रवादी गर्ने, जताततै भद्रगोल बिजो हुन त अब तपाईको बारेमा कामबाटै सिद्ध गरिसकेका छौँ कि अहिले दशरथ रङ्गशालाको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। यो कामलाई तीव्रता दिनका लागि त्यसको निरन्तर अनुगमन हामीले गरिरहेका छौँ। मन्त्रालयको सहसचिवको नेतृत्वमा एउटा कार्यदलै बनाएर हामीले निरन्तर अनुगमन गराएर काम तीव्र गतिमा अगाडि बढाइएको छ। फागुनभित्र रङ्गशाला बनिसक्नेछ। स्वाभाविक फागुनभित्र हामीले रङ्गशाला बनाएर यही दशरथ रङ्गशालामा 13औं साफ गेमलाई हामीले भव्यतापूर्वक सम्पन्न गर्ने त्यो सङ्कल्पका साथ हामी काममा केन्द्रित भइसकेका छौँ। म यहाँलाई जानकारी पनि गराउँछु, जुन पृष्ठभूमिमा यहाँले रुसको जुन रङ्गशाला देखाउनु भयो त्यो स्वाभाविक छ। र नेपालमा मन्त्रीज्यूलाई अर्को दृश्य देखाउँछु, पर्खिनुहोस् मन्त्रीज्यू, यो दृश्य हेरौँ न एकचोटि। हजुर, यी चाहिँ हाम्रा नेपाली बालबालिका हुन्, कुरा बुझ्नु भएन क्या? नेपाली बालबालिका आज मात्रै हामीले खिचेको तस्बिर। यहाँ अर्जेन्टिनाको चाहिँ नि जर्सी लगाएका होइन, जर्मनीको जर्सी लगाएका, अनि त्यो पहेँलो चाहिँ नि ब्राजिलको जर्सी लगाएका बालबालिकाले त्यहाँ चाहिँ नि फुटबल खेलिरहेको दृश्य हामी देखिरहेका छौँ। कुनै दिन यस्तो पनि आउला कि यी बालबालिका जस्तै हाम्रा बालबालिकाले नेपालको जर्सी लाएर वर्ल्ड कप खेल्ने दिन त धेरै टाढा होला। एसियन गेम्ससम्मको चाहिँ कल्पना गरौँ। म आशा गर्छु, मलाई आत्मविश्वास छ। अहिले खेलकुद मन्त्रालयबाट जसरी हामीले खेल क्षेत्रको विकास र समृद्धिका लागि योजना बनाइरहेका छौँ, म तपाईँलाई जानकारी गराउँ, भौतिक पूर्वाधारको क्षेत्रतर्फ हामीले काठमाडौँ उपत्यका केन्द्रित आगामी 3 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको आधुनिक सेवा सुविधा सम्पन्न रङ्गशाला बनाउने गरी हामीले कामको योजना बनाइरहेका छौँ। 3 वर्षभित्र यही रङ्गशालालाई कि अर्को रङ्गशाला। यसका लागि हामीले अहिले भक्तपुरमा जग्गाको खोजी पनि गरिरहेका छौँ। त्यो जग्गा प्राप्तिको लागि अहिले कति हजार क्यापेसिटीको, त्यो 50,000 क्यापासिटीको हामीले अन्तर्राष्ट्रिय स्तरको आधुनिक सेवा सुविधा रङ्गशाला बनाउने यो लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। काम आरम्भ हामीले आगामी आर्थिक वर्ष जो श्रावणदेखि कामको हामी आरम्भ गर्दैछौँ। अहिले जग्गा प्राप्ति गर्नका लागि एउटा कार्यदल बनेर तपाईँकै कार्यकालमा मन्त्रीज्यू त्यो रङ्गशाला बनिसक्ने छ। त्यो बनाउने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। सँगसँगै 7वटै प्रदेशमा प्रदेश स्तरका आधुनिक सेवा सुविधा सम्पन्न रङ्गशाला बनाउने हिसाबले पनि काम यसै वर्ष जुन भर्खर प्रस्तुत भएको बजेटबाट हामीले प्रबन्ध गरिसकेका छौँ। 753 स्थानीय तहका खेल मैदानहरू निर्माण गर्ने हिसाबले बजेटको प्रबन्ध गरिएको छ। एउटा बिउ पुँजीको रूपमा स्थानीय तहमा बजेट पठाउने त्यो प्रबन्ध गरिएको छ। यति मात्रै होइन, खेलाडीहरूलाई जबसम्म हामीले खेल क्षेत्रतर्फ खेलाडीहरूले एउटा आफ्नो भविष्यको एउटा प्रत्याभूति गर्न सक्दैनन् तबसम्म खेल क्षेत्रको विकास गर्न सकिँदैन। नयाँ पुस्तालाई हामीले आकर्षित गर्न पनि सक्दैनौँ। त्यस हिसाबले खेलाडीहरूलाई खेलेर नै एउटा जीविका उपार्जन गर्न सकिने, खेलमै आफ्नो भविष्य देख्ने वातावरण सुनिश्चित कसरी गर्न सकिन्छ भन्ने हिसाबले यसपालिको बजेटदेखि नै हामीले खेलाडीहरूलाई जो खेल्दै हुने सम्भावित दुर्घटनालाई हेरेर दुर्घटना बिमा
खेलाडीहरूको स्वास्थ्य अवस्थालाई हेरेर अहिले पनि हामीले देखिरहेका छौँ जो हाम्रा राष्ट्रका लागि खेल्ने खेलाडीहरू सामान्य बिरामी हुँदा एउटा उपचार नपाउने परिस्थिति छ। खेलाडीहरूको कोठाभरि चाहिँ ट्रफी र मेडलहरू हुन्छ तर सामान्य बिरामी हुँदा औषधि उपचार गर्ने गोजीमा 100 रुपियाँ नहुने परिस्थिति, त्यस्तो दुरावस्थामा हाम्रा खेलाडीहरू छन्। यो परिस्थितिलाई हामीले नजिकबाट देखेका छौँ, हामीले आत्मसात गरेका छौँ। यसलाई हेरेर खेलाडीहरूको स्वास्थ्य बिमा र खेलाडीहरूको जीवन बिमा गर्ने कुरा पनि हामीले अगाडि सारेका छौँ। म सँगसँगै यहाँलाई अनुरोध गर्न चाहन्छु, खेलाडीहरूलाई अब उनीहरूको योगदानको कदर गर्दै र एउटा जीविकालाई पनि उनीहरूको आर्थिक अवस्थालाई पनि हेरेर खेलाडीहरूलाई जो स्वर्ण पदक विजेता खेलाडीहरूलाई मासिक 5,000 का दरले सम्मान भत्ता दिने, ओलम्पियन खेलाडीहरूलाई अब मासिक 3,000 का दरले सम्मान भत्ता दिने यो प्रबन्ध गरेका छौँ र यो मात्रै सुरुवात हो। आगामी वर्षमा हामीले यो सम्मान भत्तालाई वृद्धि गर्दै लगेर खेल क्षेत्र अहिले तपाईलाई आलोचना गर्ने बेला भइसकेको छैन, किनभने भर्खरै हनीमुन सक्नुभयो तपाईहरूले। अब कामको समीक्षा र अब कामको रिजल्ट दिने सुरुवात हुँदै जान्छन्। आज मात्रै श्रीलङ्कामा एकजना नेपाली साइक्लिङका खेलाडी महर्जनजी बित्नुभयो। भर्खरै मैले त्यो दुःखद समाचार मैले सुने, अत्यन्त दुःखित छु। उहाँलाई के गर्नुहुन्छ? मैले भर्खरै अहिले आउँदै मैले करिब 5-7 मिनट अगाडि एकजना पोखराबाट एकजना साइक्लिस्टले नै मलाई भर्खरै मेसेज उहाँले पठाउनु भएको छ। मैले करिब 5-7 मिनट अगाडि मैले यो दुःखद समाचार सुनेको छु। यो विषयमा समग्रतामा नै बुझेर सरकारको तर्फबाट के गर्नुपर्ने हो त्यसमा हामी तत्काल पहल कदमी लिइहाल्छौँ। मैले यहाँलाई थप गर्न चाहन्छु, जो यी बच्चाहरू जो जर्सी लगाएर हाम्रो बालबालिका तपाईँले देखाउनु भयो, मैले आशा व्यक्त गरेको छु, म विश्वास व्यक्त गरेको छु। जसरी अहिले हामीले एउटा खेल क्षेत्रको विकासका लागि जसरी हामीले भौतिक पूर्वाधारको कुरा, खेलाडीहरूलाई सेवा सुविधा दिने कुरादेखि लिएर खेलाडीहरूलाई चाहिने तालिम प्रशिक्षणहरू उपलब्ध गराउने, त्यो पनि अहिलेको प्रविधियुक्त प्रशिक्षण तालिम उपलब्ध गराउने र प्रतियोगितालाई हामीले नियमित रूपमा सञ्चालन गर्ने हिसाबले जसरी अहिलेको बजेटबाट हामीले प्रबन्ध गर्न खोजेका छौँ, यस हिसाबले हामीले कामलाई अगाडि बढ्न सकियो। सबै तर्फबाट एउटा साथ सहयोग प्राप्त गर्न सकियो र नेपालको खेल क्षेत्रलाई विकास गर्न सकियो भने भोलिका दिनमा आगामी दशकहरूमा नेपालका खेलाडीहरूले, नेपाली खेलाडीहरूले हाम्रो देशको चन्द्र सूर्य चिन्ह अङ्कित झन्डा र हाम्रो गौरवशाली झन्डा अन्तर्राष्ट्रिय जो वर्ल्ड कपको खेल मञ्चमा फहराउने त्यो विश्वास, त्यो लक्ष्य, त्यो राष्ट्रिय लक्ष्य बनाएर नै हामीले कामको आरम्भ गरिसकेका छौँ। यो नेपाल ओलम्पिक कमिटीको विवाद कहिले मिलाउनुहुन्छ? अब अहिले सरस्वती हाम्रो दर्शकहरूलाई भन्दा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले जीवनराम श्रेष्ठलाई मान्यता दियो, हाम्रो अदालतले रुक्म शमशेर राणा पक्षलाई चाहिँ मान्यता दिएको जस्तो देखियो। यो विवाद विगतदेखि बल्झिएको घाउ अझै निको भएको छैन। तपाईँ के गर्दै हुनुहुन्छ व्याख्या नगरिकन बुँदामा? अदालती फैसलाका सन्दर्भमा जो यसका विवादित पक्षहरूका मान्यताका आफ्ना दाबी छन्, म त्यता जान चाहन्न। मैले यहाँलाई अनुरोध गर्न चाहन्छु, एउटा कतिपय सन्दर्भमा सञ्चार क्षेत्रको पनि मलाई एउटा खबरले जानुहुन्छ, एउटा जे गर्नुस् तर एक्सनमा गएर यो घाउ चाहिँ म निको पार्छु जे जस्तो भए पनि, कि रुक्म शमशेर हो आदि। यसलाई तत्कालै हामीले कति समयभित्र 1 महिना 2 महिना 5 महिना 1 हप्ता 1 वर्ष यति भित्र एउटा सरकारको आधिकारिक यसलाई ठ्याक्कै टाइम फ्रेममा कुरा गर्नुभन्दा पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु, हामी आइसके पछाडि हाम्रो जे कमिटमेन्ट थियो यही बिचमा, यही 2.5 पौने 3 महिनाको बिचमा हामीले क्यानमा देखिएको विवाद र समस्यालाई त्यसलाई एउटा समस्या समाधान गर्ने, एउटा निरूपण गर्ने दिशातर्फ हामीले अगाडि बढाइसकेका छौँ। एन्फामा जे खालको विवाद र समस्याहरू थियो, एन्फामा पनि अदालतमा मुद्दाहरूदेखि लिएर विभिन्न कुराहरू थिए। एन्फाको 16औं साधारण सभा सम्पन्न भइसके पछाडि एन्फा पनि अहिले एउटा मूल मार्गमा एन्फा अगाडि बढिरहेको छ। आशा गरौँ एन्फाले अब विकास गर्दै अगाडि बढ्नेछ। जहाँसम्म ओलम्पिकको सन्दर्भ छ, एन्फाका जुन विवाद समाधान गर्नका निम्ति हाम्रो पहल कदमी निरन्तर थियो, त्यस पछाडि लगत्तै हामी बजेटमा हामी केन्द्रित भयौँ। बजेट केन्द्रित भइसके पछाडि अब तपाईँलाई मैले जानकारी गराउँ, 2-3 दिन अगाडि मात्रै ओलम्पिकका जो यहाँले भने जस्तै
जीवनरामले नेतृत्व गरिरहनु भएको ओलम्पिक र रुक्म शमशेर राणाले नेतृत्व गरेको ओलम्पिक, यी दुवै समूहका साथीहरूसँग मेरो भेटघाट भइरहेको छ। मैले उहाँहरूलाई भनेको छु, उहाँहरूलाई भनेको छु अरू धेरै प्रश्नहरू मेरो बाँकी भएको कारणले गर्दा छोटोमै अलिकति कुराहरू सकाउँ भनेको। यो विवाद तपाईँले छिटै समाधान गर्दै हुनुहुन्छ? ओलम्पिक विवाद हो, त्यसलाई हामीले ओलम्पिक मात्रै होइन, खेल नेपालको खेल क्षेत्रमा देखिएका खेल सङ्घहरूमा जति विवाद र समस्याहरू छन्, यी सबै विवाद र समस्याहरूलाई हामीले क्रमिक रूपमा एकपछि अर्कोपछि अर्को गर्दै 3 महिना 6 महिना 5 महिना यति भित्र चाहिँ एउटा रिजल्ट गर्दै हामी समस्या समाधान गर्न लागिरहेका छौँ। क्यान र एन्फाको चाहिँ हामीले अगाडि बढ्यौँ। अब ओलम्पिक र ताइक्वान्डोमा देखिएका समस्याहरूलाई हामीले अब आरम्भ गर्दैछौँ। त्यस पछाडि कुस्ती लगायत अरू खेलसँग देखिएका जति विवादहरू छन्, ती सबै विवादहरूमा आशा गर्न चाहन्छु 3-4 महिनाभित्र नै यी सबै समस्याहरू समाधान गर्ने दिशातर्फ हामीले पहल कदमी लिइरहेका छौँ। 3-4 महिना भनेको दसैँ अगाडि भनौँ न, एउटा अपेक्षा स्वाभाविक छिटोभन्दा छिटो, तिहार पछाडि पनि हुन सक्ला, छिटोभन्दा छिटो खेल क्षेत्रमा देखिएका सबै विवाद र समस्यालाई समाधान गर्दै खेल क्षेत्रलाई मर्यादित गर्ने, स्वस्थ बनाउने र गतिशील बनाउने हिसाबले हामी अगाडि बढिरहेका छौँ। मूलपानीको क्रिकेट मैदान त्यो 30-40 आना जग्गाको नाउँमा अड्किरहेछ अरे। हो, यो सन्दर्भमा पनि कहिले सल्टाउँदै? यो सन्दर्भमा अलिकति मलाई भूमिका नबान्नुहोस् है फेरि। स्वाभाविक, सिधा प्रश्नको सिधा जवाब, कहिले सल्टाउँदै हुनुहुन्छ? यसलाई मन्त्रालयको तर्फबाट हाम्रो सार्वजनिक प्रतिबद्धता अनुरूप जो हामीले पदबाली गर्दा बित्तिकै, शपथ ग्रहण गर्दा बित्तिकै 2-3 दिनभित्र नै मूलपानीमा गएर खेल मैदानको निरीक्षण गरेर हामीले भनेका थियौँ 1 महिनाभित्र यो जग्गा विवाद सम्बन्धी समस्या हामी समाधान गर्छौँ। 1 महिनाभित्र नै युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट मन्त्री स्तरमा गर्नुपर्ने निर्णय, आवश्यक निर्णय गरेर त्यो समस्या समाधानका समाधानका लागि अहिले मूलपानीको फाइल क्याबिनेटमा छ। स्वाभाविक मन्त्री परिषदमा प्रधानमन्त्री कार्यालयबाट त्यो जग्गा सम्बन्धी अहिले अध्ययन भइरहेको छ र छिटै नै क्याबिनेटबाट त्यो समस्या समाधान भएर हामी अगाडि बढ्नेछौँ। र दसैँभित्र त टुङ्गिसक्छ त्यो अझै लाग्दैन? त्यो धेरै पर भन्नुभयो। यो त हामी 10-15 दिनभित्र नै छिटोभन्दा छिटो यो विवाद समाधान गरेर हामीले निर्माण कार्यलाई हामीले छिटो शुभारम्भ 2 हप्ताभित्र आरम्भ गर्नुपर्नेछ र हामीले भनेका छौँ मूलपानीको क्रिकेट मैदान 2 वर्षभित्र हामीले निर्माण कार्य सम्पन्न गर्ने यो हाम्रो सार्वजनिक प्रतिबद्धता छ। त्यसकारण पनि हामी धेरै हतारिएका छौँ। फेरि सम्झाउँछु तपाईँलाई, 3 वर्षभित्र सम्भवतः भक्तपुरमा 50,000 क्षमताको दर्शक क्षमताको चाहिँ नि स्टेडियम बन्ने छ तपाईँकै कार्यकालमा। यो सरकारको लक्ष्य छ। यो सरकारको लक्ष्य हो। मूलपानीको 2 वर्षभित्र बनाइसक्ने क्रिकेट मैदान, त्यो हाम्रो प्रतिबद्धता। यो लक्ष्य चाहिँ पुरा नहुन पनि सक्छ। अब त्यसलाई त्यस हिसाबले आशंका नगरौँ। स्वाभाविक एउटा वातावरण तपाईँले प्रदेशमा दिनुभएको सपना र 753 वटै स्थानीय तहमा दिनुभएको सपना पनि कति हदसम्म पुरा हुन्छ त्यो त हेर्न बाँकी छ। तर बजेट त तपाईँलाई काफी छ, अहिले 4 अर्बको बजेट छ क्यारे। बजेट खेलकुदको काफी त स्वाभाविक छैन, किन भन्दा खेल क्षेत्रका पूर्वाधारका यति धेरै हामीले काम गर्नुपर्ने छ। 13औं साफ गेम गर्नुपर्ने छ। 8औं राष्ट्रिय प्रतियोगिता जो हामीले मक्सिर 21 देखि 28 गतेसम्म नेपालगञ्जमा सम्पन्न गर्ने हामीले तयारी गरेका छौँ। 18औं एसियन गेम चाहिँ हामीले अगाडि बढ्नुपर्ने छ। भर्खरै हामीले चर्चा गऱ्यौँ, खेलाडीहरूलाई सेवा सुविधाको कुरा छ, तालिम प्रशिक्षणको कुरा छ, प्रतियोगितालाई नियमित सञ्चालन गर्न कुरा छ र नेपालको सन्दर्भमा अहिले परिषद र तपाईहरु बीचमा समन्वयको समस्या त छैन नि? राष्ट्रिय खेलकुद परिषद र मन्त्रालयमा कहिलेकाहीँ त यो विगतको चाहिँ नजिरहरू कस्तो छन्, प्यारलल जस्तो, मन्त्रीजी एकातिर फर्किने, परिषदका सदस्य सचिव अर्कोतिर फर्किने, फलानुले फलानु अधिकार दिएछ भने यसले थियो, अहिले त पार्टी एउटै छ। अब सदस्य सचिवजीसँग त्यस्तो समस्या त छैन होला तपाईको पक्कै? विगतमा के भयो म त्यतातर्फ जान चाहन्न। विगतमा धेरै त्यता जान चाहन्न। कतिपय विषयहरूबाट हामी शिक्षा लिएर नै हामी अगाडि बढ्ने। वर्तमानमा त्यस्तो समस्या छैन र समस्या रहन पनि दिइन्न। जसम्म मैले चर्चा गर्दै थिएँ, खेल क्षेत्रका निम्ति हामीले नेपालको खेल क्षेत्रका निम्ति यहाँको भौगोलिक संरचनाका हिसाबले पनि धेरै सम्भावना बोकेको छ नेपालको भूगोलले, जो हाम्रो यहाँ साहसिक खेलका लागि उपयुक्त हुने
भौगोलिक संरचना प्रकृतिले हामीलाई उपहारको रूपमा दिएको छ। हाई अल्टिच्युड जो हावापानी जो हाम्रो देशमा जुन हावापानी र भौगोलिक संरचना छ यो अरू मुलुकमा पाइँदैन। यसलाई समेत हामीले मध्यनजर गर्दै हामीले यी सम्भावनाको पहिचान गरेर हामीले त्यस हिसाबले त्यो क्षेत्रको त्यो खेलका विकासका लागि पनि हामीले भौतिक पूर्वाधारहरू निर्माण गर्नुपर्ने, त्यसको विकास गर्नुपर्ने भएका हिसाबले पनि खेल क्षेत्रको बजेट अहिले जो यहाँले पर्याप्त बजेट भन्नुभयो त्यो बजेट पर्याप्त छैन। त्यो सानो बजेट छ। मलाई लाग्छ खेल क्षेत्रलाई हेर्ने दृष्टिकोण अझै सबैतिरबाट यसको प्राथमिकतामा अझै परेको अवस्था छैन। मन्त्रीज्यूको पछिल्ला दिनका केही अभिव्यक्तिहरू हेरिराख्दाखेरि सकारात्मक पाटो के देखिन्छ भने अघि तपाईँले भन्नु राष्ट्रिय प्रतियोगिता होला अथवा साउथ एसियन गेम खेलाउनु पर्ने होला, अरू यो चाहिँ हरेक गेमहरू समयमै खेलाउने र त्यो चाहिँ जसरी पनि सञ्चालन गर्ने भन्ने खालको अभिव्यक्तिहरू चाहिँ तपाईँको आइरहेको देखिन्छ, जुन सकारात्मक छ। तर पूर्वाधारको विकास गर्ने अथवा क्वालिटी इन्हान्स गर्ने कुराहरूमा र पूर्वाधार बनाउने कुराहरूमा चाहिँ अलिकति अझै बढी चासो चाहिँ पुगेन कि? एउटा महत्त्वपूर्ण विषय राख्नुभयो। मैले यो अवसरको पनि सदुपयोग गर्दै सबै सरकारवालाहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। पूर्वाधारको क्वालिटीका सन्दर्भमा हामीले सार्वजनिक रूपमा उद्घोष पनि गरिसकेका छौँ। अब खेल क्षेत्रका जति पनि पूर्वाधारका कामहरू हुन्छन् ती सबै गुणस्तरको हुनुपर्छ। ती पूर्वाधारहरूको गुणस्तरको अन्तिम प्राविधिक चेक जाँच गरेर मात्रै ती भौतिक पूर्वाधारको चाहिँ हामीले चाहिँ फरसोट गर्नेछौँ भनेर हामीले सार्वजनिक रूपमा प्रतिबद्धता गरिसकेका छौँ। त्यस हिसाबले पनि म सम्बद्ध सबै सरकारवालाहरूको पनि म ध्यान आकर्षण गर्न चाहन्छु र क्वालिटीमा अब युवा तथा खेलकुद मन्त्रालयले भौतिक पूर्वाधारका निर्माणका सन्दर्भमा कुनै सम्झौता क्वालिटीमा गर्दैन। आज युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मालाई यहाँ अन्तर्वार्ता गरिराख्दाखेरि युवाहरूको सन्दर्भमा तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुनै अर्को दिनको अन्तर्वार्तामा गरौँला, त्यसलाई छुट्टै अझ बनाएर त्यो अर्को महत्त्वपूर्ण पाटो छ। खेलकुदको सन्दर्भमा तपाईँले व्याख्या नगरिकन आज यो अपर्च्युनिटी पनि हामी लिउँ न। म 5 वर्षभित्र यो सरकार त 5 वर्षको भनिएको छ कि हैन मन्त्रीज्यू? स्वाभाविक यो सरकार शक्तिशाली पार्टीको शक्तिशाली प्रधानमन्त्री भएको, त्यसमाथि पनि अब जगत विश्वकर्मा खासै खेलकुदतिर चासो नहुँदै पनि आउनु परेको, तर आएर अब काम गर्छु भन्ने त पक्कै पनि हो। त्यसलाई म सच्याउन चाहन्छु। चासो नहुँदै होइन, खेलप्रति मेरो बाल्य अवस्थादेखि नै अभिरुचि हो। बरु सानो उमेरदेखि नै के खेल्नु भयो? भलिबल खेल्ने कुरा। भलिबल खेल्नुभयो? स्कुलको टिममा तपाईँ पर्नुभयो? स्कुलको टिममा भन्दा पनि कुनै प्रतियोगितामा त भाग लिनु भएन, तर खेलप्रति अभिरुचि हो। तर सँगसँगै मेरो व्यक्तिगत जीवन कस्तो भयो भने म सानै उमेरदेखि सामाजिक राजनीतिक रूपान्तरणको आन्दोलनमा लागेको भएका हिसाबले पनि स्वाभाविक रूपमा एउटा खेलाडीकै हैसियतले खेल क्षेत्रको मर्म बुझ्ने अवसर त मलाई प्राप्त भएन। मनपर्ने खेल तर खेलप्रति अभिरुचि छ। मनपर्ने खेल डन्डीबियो हो कि कबड्डी हो कि क्रिकेट हो कि फुटबल हो कि भलिबल हो कि टेबल टेनिस हो कि अथवा चाहिँ एथलेटिक्सतिर थियो कि आफूलाई मनपर्ने पनि हुन्छ? खेलका सबै विधाप्रति मेरो अभिरुचि छ। तर बाल्य जीवनमा म धेरै भलिबल खेल्ने। किनभने फुटबलको त चोकले हाम्रो परिवेश पनि हो। भलिबललाई सानो कोर्ट भयो। म गाउँमा जन्मेको मान्छे। त्यो धेरै गाउँलेलाई सोध्यो भने अहिले पनि भलिबल चाहिँ भन्ने हुन्छ, किनभने ग्राउन्ड सानो भए पुग्छ। हेर्नुहोस् त, मेरो सन्दर्भमा पनि त्यही परिस्थिति लागू हुन्छ। त्यही त समस्याको सुरुवात त यहाँबाट रहेछ मन्त्री। अब जरोतिर जाउँ। अघि हामीले स्कुलका बालबालिका पनि त्यहाँ देख्यौँ है। तपाईँको बाल्यकाल पनि भलिबलको रुचि चाहिँ तपाईँको गाउँमा अभाइलेबल भएको भलिबल ग्राउन्डका कारणले लगाव त्यतातिर गयो भनेपछि अर्को सम्भावना थिएन। फुटबलको सम्भावना थिएन, क्रिकेटको सम्भावना थिएन त्यति बेला। अब यो स्कुलको बालबालिकाहरूको बेलादेखि नै खेल क्षेत्रमा फुटबल हुनेलाई फुटबल, टेबल टेनिस हुनेलाई टेबल टेनिस अथवा क्रिकेट हुनु, जसलाई जे रुचि छ नि त्यो पूर्वाधारहरू बनाउने योजना सरकारसँग के छ? 5 वर्षभित्रमा खेलकुद क्षेत्रमा यो परिवर्तन तपाईँहरूले देख्नुहुन्छ है जनता भनेर तपाईँले भन्नु पर्यो भने व्याख्या नगरिकन बुँदामा हाम्रो खेलकुद मन्त्रीको आगामी कार्ययोजनाहरू के छन् र कमिटमेन्ट के छ? हो, यहाँले विषय उठान गरे जस्तै हामीले जुन क्षेत्रमा जुन खेलहरू खेलिन्छन् त्यो क्षेत्रको खेलको विकासका लागि भौतिक पूर्वाधारको निर्माण गर्नका लागि अहिले स्थानीय तहबाट नै
ती कामहरू हुन्छन्। अहिले केन्द्रीय स्तरमा सङ्घको तर्फबाट हामीले के कुरालाई बढी फोकस गरिरहेका छौँ भने खेलका विधाहरूलाई कतिपय हामीले एउटा अन्तर्राष्ट्रिय प्रतियोगितामा हाम्रो देशको पदक तालिकामा स्थान कहाँ के हुने त्यसलाई एउटा राष्ट्रिय लक्ष्य निर्धारण गरेर हामी अगाडि बढ्नुपर्ने छ। त्यो भनेको स्वाभाविक कुन कुन खेलले अन्तर्राष्ट्रिय प्रतियोगितामा हामीले पदक हासिल गर्न सक्छौँ, कुन कुन खेलले ती सम्भावना बोकेका छन्, एउटा त्यो कुरालाई हेरेर हामीले राज्यको तर्फबाट स्रोत परिचालन गर्नुपर्ने, राज्यको ध्यान त्यस हिसाबले केन्द्रित गर्नुपर्ने एउटा विषय त्यो छ। अर्को विषय भनेको खेलको जुन महत्त्व छ एउटा नागरिकहरूको स्वास्थ्यका लागि, नागरिकहरूको शारीरिक र मानसिक स्वास्थ्यको लागि, नागरिकहरूको मनोरञ्जनको लागि यी आदि कुराहरूलाई हेरेर हामीले जुन हाम्रो जो भौगोलिक जुन बनावट छ, हाम्रा जुन सामाजिक सांस्कृतिक जुन पक्षहरू छन्, हाम्रो देशको भूगोलका जुन जुन भेकमा जुन जुन खालका खेलहरू खेलिन्छन् तिनी खेलहरूलाई एउटा प्रोत्साहन गर्ने, त्यस हिसाबले वातावरण बनाउने हिसाबले पनि हामीले ध्यान दिनुपर्छ। समय एकदमै कम छ। अन्तिममा 5 वर्षभित्र नेपाली खेलकुद क्षेत्रमा तपाईहरूले यो परिवर्तन चाहिँ देख्नुहुनेछ है भनेर व्याख्या नगरी, फेरि पनि व्याख्या नगरी नै सिधा बुदामा बताउनुहोस् त। यो एउटा त भनौँ स्टेडियम बन्ने देखियो भक्तपुरमा, भौतिक अर्को चाहिँ खेलका लागि क्रिकेट ग्राउन्ड बन्ने देखियो। म यस्तै भनेको बुदामा के देख्न सकिने? यो 5 वर्षभित्र तपाईँले हाम्रो देशमा धेरै क्रिकेट मैदानहरू तपाईँले पाउनुहुनेछ, दर्जनभन्दा बढी। अब दर्जनकै सङ्ख्या त नपुग्ला, दर्जनभित्र पर्छन्। दर्जनभित्र यही 5 वर्षभित्र एउटा स्तरीय क्रिकेट मैदान तपाईँ देख्नुहुन्छ, फुटबल मैदानहरू, रङ्गशालाहरू देख्नुहुनेछ, जो सातै प्रदेशमा प्रदेश स्तरका रङ्गशाला पाउनुहुनेछ, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला पाउनुहुनेछ। 753 स्थानीय तहका खेल मैदान तपाईँले प्राप्त गर्नुहुनेछ। र यो बिचमा जिल्ला स्तरमा अहिले भइरहेका जति हाम्रा रङ्गशाला कवडलहरू छन् अहिले जो एउटा मर्मत सम्मारको अभावमा दयनीय अवस्थामा छन्, म यो प्रतिबद्धताको रूपमा राख्न म भन्न चाहन्छु। यी दयनीय अवस्थामा भएका जिल्लाका सदरमुकाममा रहेका सबै रङ्गशाला र कवडलहरू हामीले यो 5 वर्षभित्र त्यसको मर्मत सम्मार गर्ने, त्यसको स्तरोन्नति गर्ने त्यो काम हामी सम्पादन गर्नेछौँ। यति गर्नुभयो भने त केही हुन्छ होला? पूर्वाधारको पाटोमा मात्रै अरू धेरै स्कुल तबहरूबाट हो, यो सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ। बरु मैले यो समयलाई म सदुपयोग गर्दै आज यस्तो दिन पर्यो, हामी विश्वकपको चाहिँ ओपनिङ भइरहेछ, आज नै संसदमा युवा तथा खेलकुद मन्त्रालयको बजेटमाथि छलफल थियो। यद्यपि आजको छलफलमा हाम्रा जति पनि मान्य सांसदहरूले छलफलमा सहभागी बन्नुभयो। एउटा परिवेश कस्तो बन्यो भने मान्य सांसदहरूले आफ्ना जिल्लाका लागि योजनाहरू, खेलका भौतिक पूर्वाधारका योजनाहरू जे दिनुभएको थियो ती सबै हामीले युवा तथा खेलकुद मन्त्रालयबाट तयार गरेर हामीले अर्थ मन्त्रालयमा पठाइसकेका थियौँ बजेट पूर्व नै। ती योजना समावेश गर्ने सहमति पनि अर्थमन्त्री र मेरो बिचमा भइसकेको थियो, त्यो टुङ्गिएको थियो। एउटा मानवीय त्रुटिका हिसाबले ती योजनाहरू छुट्न गएछन्। एउटा मान्यको मात्रै छुटेको अवस्था होइन कि सबै मान्यले दिएको त्यो योजना सबै छुट्न पुगेछन्, जसले गर्दा मान्यहरूले अलिकति चित्त दुखाएर अलि अधैर्यताका साथ आज संसदमा प्रस्तुति पनि गर्नुभयो। यद्यपि हामीले यसलाई हामीले अर्थमन्त्रीसँग मेरो भर्खरै पनि कुराकानी भइरहेको छ, भोलि 11 बजी उहाँसँग बसेर ती छुटेका योजनाहरू समावेश गर्ने भन्ने ढङ्गबाट अगाडि बढिरहेको छ। यस हिसाबले पनि अहिले आजकै छलफललाई हेर्ने हो भने पनि सबै मान्य सांसदहरूको खेलप्रतिको जुन चासो सरकार आज सदनमा देखियो, यो निकै खेल क्षेत्रका लागि सकारात्मक र यो उत्साहजनक वातावरण बनिरहेको छ। र यसबाट पनि हामी आशा राख्न सक्छौँ, भोलिका दिनमा त्यो खालको एउटा भनौँ न विश्वास राख्न सक्छौँ। अब नेपालको खेल क्षेत्रले गुणात्मक विकास गरेर अगाडि बढ्नेछ। माननीय मन्त्रीज्यू, जुन खालको प्रतिबद्धता तपाईँले कुरामा व्यक्त गर्नुभएको छ, आजकल ओली नेतृत्वको सरकारलाई कुराको प्रतिबद्धता बढिआएको छ, अब काम गर्नुपर्छ है भनेर चाहिँ जनताले खबरदारी गरिरहेका छन्। तपाईँ पनि काम गरेर देखाउनुहोस् र
त्यसको लागि शुभकामना छ। हामी नियमित फलोअप पनि गर्नेछौँ यहाँलाई कति काम कसरी गर्नुहुन्छ भनेर। कार्यक्रममा यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। नियमित फलो गरिदिनु भयो भने हामी धेरै आभारी हुनेछौँ। यस्तै साथ समर्थन र खबरदारीको हामी आशा अपेक्षा राख्दछौँ। धन्यवाद यो मौकाका लागि। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।